विद्यार्थी भाइ बहिनीहरू नमस्कार सन्चै हुनुहुन्छ हो सन्चै हुनुहुन्छ है आज पनि हामी कक्षा नौको पहिलो पाठ मेघ बिजुली विवाह छलफलका लागि उपस्थित भइसकेका छौँ तपाईँहरू पनि छलफलका लागि तयार हुनुहुन्छ नि होइन त ल सबैजनाले आफ्नो पाठ्य पुस्तक पल्टाउनुहोस् पहिलो पाठ सबैजनाले पल्टाउनुहोस् यहाँ हेर्नुहोस् त हामी पहिलो पाठ मेघ बिजुली विवाह छलफल गर्दैछौँ पल्टाइसक्नुभयो ल हामीले अघिल्लो कक्षामा भाइ बहिनीहरू मेघ बिजुली विवाह कविताभित्र रहेर लयबद्ध वाचन अभ्यास गरिसकेका छौँ र त्यसपछि शब्द उच्चारण शब्दको अर्थ पहिचान त्यसपछि मौलिक वाक्य निर्माण बोधात्मक प्रश्नोत्तर त्यसै गरेर व्याख्या समीक्षात्मक उत्तर लेखन यी विषयमा छलफल गरिसकेका छौँ आजको कक्षामा हामी तार्किक उत्तर लेखन हामीले कसरी गर्न सक्छौँ कसरी गर्नुपर्छ कसरी लेख्ने यस विषयमा हामी आजको कक्षामा छलफल गर्नेछौँ त्यसपछि हामी शब्द भण्डारमा प्रवेश गर्नेछौँ भाइ बहिनीहरू र शब्द भण्डार खण्ड अन्तर्गत हामी विपरीतार्थी शब्द पहिचान गर्ने त्यसै गरेर समान ध्वनियुक्त शब्द जसलाई हामी श्रुति सम् भिन्नार्थी शब्द पनि भन्छौँ ती शब्दहरूको पनि पहिचान र प्रयोगसँग सम्बन्धित केही अभ्यासहरू हामी गर्नेछौँ त्यसपछि हामी भाषिक प्रकार शब्दकोशको प्रयोग त्यसपछि सुनाइपाठ र अन्तिममा सिर्जना र परियोजना कार्य हामी छलफलको विषय बनाउनेछौँ तपाईँहरू छलफलका लागि तयार भइसक्नु भएको छ होइन त ल आफ्नो पाठ्य पुस्तक पल्टाउनुहोस् त सबैजनाले तार्किक उत्तर लेखन प्रश्नको मूल आशयसँग सम्बन्धित समस्याको पहिचान गर्नुपर्छ तार्किक उत्तर लेखन गर्दाखेरि त्यसै गरेर विषयको तर्कपूर्ण प्रस्तुति र समाधानमुखी विचारलाई पनि त्यहाँ राख्नुपर्छ त्यसै गरेर भाइ बहिनीहरू तर्कहरूको व्यवस्थापन र समाधानमुखी निष्कर्षसहित सा तार्किक उत्तर तयार पार्नुपर्छ प्रश्न हेरौँ है त हाम्रो प्रश्नले भन्छ भाइ बहिनीहरू आकाशगर्जी बिजुली चम्किँदा एक्कासी तपाईँको मनमा कस्तो भाव उत्पन्न हुन्छ साथी साथी साथीबिचमा छलफल गर्नुहोस् भनिएको छ अब साथी साथी साथीबिचमा तपाईँहरूले छलफल गरिसकेपछि तपाईँहरूको मनमा तपाईँको मनमा कस्तो भाव सिर्जना भयो कस्तो भाव उत्पन्न भयो यी विषयवस्तु प्रस्तुत गर्नुपर्छ कल्पना गर्नुहोस् त आकाश गर्जिएको छ बिजुली चम्किएको छ अब तपाईँको मनमा कस्ता भाव उत्पन्न सक्छन् त कल्पना गर्नुहोस् त हो पक्कै पनि तपाईँहरूको मनमा धेरै प्रकारका भावहरू उत्पन्न भएको भाव हुनसक्छ जस्तै म तपाईँहरूलाई अलिकति सजिलो बनाइदिन्छु मेघको गर्जन र बिजुलीको चम्काइले वर्षाको सङ्केत गर्यो भन्ने तपाईँहरूलाई लाग्न सक्छ अथवा पानी पर्न आँट्यो भन्ने तपाईँहरूलाई लाग्न सक्छ त्यसै गरेर बिजुलीले पाखा उज्यालो र आकाश गाढा निलो देखियो बिजुली चम्किँदाखेरि डाँडा पाखा त उज्यालो देखिन्छ त्यसै गरेर आकाश चाहिँ गाढा निलो देखिन्छ त्यो पनि तपाईँहरूको मनमा यी भावहरू उत्पन्न हुनसक्छ त्यसै गरेर अब पानीको थोपा मोतीका दाना जस्ता देखिनेछन् भन्ने तपाईँहरूले कल्पना गर्न सक्नुहुनेछ वर्षसँग सबै प्राणी वनस्पति र पशुपक्षी खुसी हुनेछन् भन्ने पनि तपाईँहरूको मनमा आउन सक्छ त्यसै गरेर पानी परेपछि खहरे खोला धुलो मैलो सहित भन्ने पनि तपाईँहरूले कल्पना गर्न सक्नुहुनेछ प्रकृतिले आफ्नो रूप फेर्नेछ घाँस पात दुबो आदि र वनस्पतिमा हरियाली छाउनेछ पानीले कलिली बनेकी पृथ्वीमा धानका बाला लहलहाउनेछन् यी कुराहरू पनि तपाईँहरूको अन्तर मनमा उत्पन्न हुनसक्छ भाव सिर्जना हुनसक्छ असारको शुभ लगनमा सम्पन्न भएको मेघ र बिजुलीको विवाहबाट वर्षा भई सम्पूर्ण धरतीलाई सिन्चित गर्नेछ भनेर पनि तपाईँहरूले पाठसँग जोडेर पनि कल्पना गर्न सक्नुहुनेछ यसरी तपाईँहरूका अन्तरमनमा उत्पन्न भएका भावहरूलाई समेटेर तपाईँहरूले तार्किक उत्तर लेखन अभ्यास गर्नुपर्छ अभ्यास गर्न सक्नुहुन्छ नि होइन त भाइ बहिनीहरू हो ल भाइ बहिनीहरू अब हामी अर्को विशेष क्षेत्रतर्फ अगाडि बढौँ है त शब्द भण्डार हामी छलफल गर्दैछौँ र विपरीतार्थी शब्द भाइ बहिनीहरूलाई थाहा छ उल्टो अर्थ उस्तै अर्थ दियो भने पर्यायवाची शब्द अनि उल्टो अर्थ दिने शब्द विपरीतार्थी शब्द यहाँ हेर्नुहोस् त उपयुक्त विपरीतार्थी शब्द छानी खाली ठाउँ भर्नुहोस् भनिएको छ यहाँनिर हेर्नुहोस् रोगी शब्दको विपरीतार्थी शब्द यहाँबाट अँध्यारो आस्तिक उकालो एक निरोगी यी मध्ये कुन शब्द यहाँ मिल्छ रोगीको विपरीतार्थी अथवा उल्टो अर्थ आउने शब्द हेर्नुहोस् त रोगीको हो तपाईँले अनुमान गरिसक्नुभयो निरोगी त्यसै गरी अर्को हेर्नुहोस् त ओह्रालो शब्दको विपरीतार्थी शब्द यहाँबाट छान्नुहोस् त हो तपाईँले ठिक अनुमान गर्नुभयो उकालो त्यसै गरेर अर्को प्रश्न उज्यालो शब्दको विपरीतार्थी शब्द यहाँबाट छनौट गर्नुहोस् त हो तपाईँले अनुमान गर्नुभयो तपाईँको अनुमान सही छ अध्ययार त्यसै गरेर अनेक शब्दको विपरीतार्थी शब्द हेर्नुहोस् त हो एक त्यसै गरेर अर्को शब्द छ नास्तिक शब्दको विपरीतार्थी शब्द नास्तिकको आस्तिक भाइ बहिनीहरू रोगी निरोगी ओह्रालो उकालो उज्यालो अँध्यारो अनेक एक नास्तिक आस्तिक यी शब्दहरू विपरीतार्थी शब्दहरू हुन् विपरीत अर्थ दिने शब्द त्यसै गरेर भाइ बहिनीहरू म तपाईँहरूलाई अर्को अभ्यास पनि गराउँछु यहाँ हेर्नुहोस् त दिएका शब्द र विपरीत अर्थबीच जोडा मिलाउनुहोस् ल उल्टो अर्थ है उल्टो अर्थ विपरीत अर्थ भनेको पो उल्टो अर्थ यहाँ रुचि छ हेर्नुहोस् त यता यहाँ खोज्नुहोस् त शब्द भयो ल भन्नुहोस् त हो तपाईँले भनेको ठिक छ है रुचिको अरुचि अर्को हेर्नुहोस् त आय आय यहाँ खोज्नुहोस् त आयको उल्टो अर्थ खोजिसक्नुभयो ल भन्नुहोस् त हो तपाईँले भनेको यो पनि सही छ आयको व्यय आय भनेको आमदामी व्यय भनेको खर्च त्यसै गरेर अर्को शब्द छ तरल तरल है यहाँ खोज्नुहोस् त तरलको हो तरलको ठिक छ तपाईँले भने ठिक छ तरलको ठोस त्यसै गरी अर्को छ सक्रिय सक्रिय शब्दको उल्टो अर्थ विपरीत अर्थ हेर्नुहोस् त यहाँ ल तपाईँले पत्ता लगाइसक्नुभयो निष्क्रिय त्यसै गरेर अर्को छ सबल सबल हेर्नुहोस् त सबलको हो सबलको दुर्बल त्यसै गरेर स्थूल स्थूलको हेर्नुहोस् यह त यहाँ विपरीत अर्थ सूक्ष्म सूक्ष्म हेर्नुहोस् है भनेपछि रुचि अरुचि आय व्यय तरल ठोस सक्रिय निष्क्रिय सबल दुर्बल स्थूल सूक्ष्म यी शब्दहरू पनि विपरीत अर्थ दिने शब्द समूहभित्र पर्दछन् ल त्यसै गरेर भाइ बहिनीहरू अर्को पनि अभ्यास छलफल गरौँ रातो रङमा भएका शब्दको उल्टो अर्थ दिने शब्द लेखी अनुच्छेद पुनर्लेखन गर्नुहोस् ल भाइ बहिनीहरू यहाँ रातो अक्षर हेर्नुहोस् त आम्दानी अर्को छ उदार अर्को छ कोमल अर्को छ प्रशंसा अनि अर्को शब्द छ सुगम अनि अर्को शब्द छ माया अब रातो रङमा भएका शब्दको ठाउँमा उल्टो अर्थ दिने शब्द राखेर रा। अब वाक्य हामीले मिलाउनु पर्छ तिमीलाईको मासिक आम्दानी तिस हजार छ भनेको छ अब आमदानीलाई हामी खर्च भन्छौँ यसको उल्टो अर्थ चाहिँ खर्च हुन्छ चा। तिमीलाको मासिक खर्च तिस हजार छ भनेर हामीले वाक्य बनाउन सक्छौँ ल सबैजनाले अनुच्छेद पुनर्लेखन गर्नुहोस् उल्टो अर्थ दिने शब्द रातो रङमा भएका शब्दको ठाउँमा लेखेर पुनर्लेखन गर्नुपर्छ गरिसक्नुभयो ल तपाईँहरूले पुनर्लेखन गरेको अनुच्छेदमा उल्टो अर्थ दिने शब्द राख्नु भएको छ अब तपाईँहरूले राखेका शब्दहरू मिलेका छन् कि छैनन् एकपटक हेरौँ है ल हेर्नुहोस् त तिमीलाईको मासिक खर्च तिस हजार छ उनी सङ्कीर्ण स्वभावकी छिन् उनको कठोर हृदय देखेर सबैले घृणा गर्छन् उनको घर दुर्गम क्षेत्रमा छ उनी सबैलाई हेला गर्छिन् ल हेर्नुहोस् त अब आमदानी खर्च उदार संकीर्ण कोमल कठोर प्रशंसा घृणा सुगम दुर्गम अनि मायाको हेला यसरी हामीले उल्टो अर्थ दिने शब्द राखेर रा अनुच्छेद पुनर्लेखन गर्न सक्छौँ त्यसै गरेर भाइ बहिनीहरू अर्को अभ्यास पनि हेरौँ है त ल अर्को अभ्यास हेर्नुहोस् त समान ध्वनियुक्त शब्द भनिएको छ समान ध्वनियुक्त शब्द जसलाई अघि मैले श्रुति सम भिन्नार्थी शब्द पनि भने श्रुति सम सुन्दा उस्तै भिन्नार्थी अर्थ चाहिँ फरक सुन्दा चाहिँ हामी उस्तै सुन्छौँ अर्थ चाहिँ फरक हुन्छ जसलाई हामी के भन्छौँ श्रुति सम भिन्नार्थी शब्द समान ध्वनियुक्त शब्द भनेको छ स सा, समान ध्वनियुक्त शब्द है श्रुति सम श्रुति सम बुझ्नुभयो नि हो अब यहाँ हेर्नुहोस् त यहाँ चिर भन्ने शब्द छ अब यहाँ हेर्नुहोस् त यहाँबाट पत्ता लगाउनुहोस् हो तपाईँले पत्ता लगाइसक्नुभयो चिर अर्को छ महिना भन्ने शब्द छ महिना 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 उनी उनी दिन दिन प्रधान प्रधान दिशा दिशा हो यसरी हामीले भाइ बहिनीहरू समान ध्वनियुक्ति स समान ध्वनियुक्त शब्द पहिचान गर्नु पर्दछ श्रुति सम विज्ञार्थी शब्द चिर चिर महिना महिना उनी उनी दिन दिन प्रधान प्रधान अनि दिशा दिशा अब हामी भाइ बहिनीहरू समान ध्वनियुक्त शब्दलाई वाक्य रचनाको अभ्यास पनि गरौँ मौलिक वाक्य रचनाको अभ्यास गरौँ वाक्यमा प्रयोग गरौँ है त तपाईँहरू ता तयार हुनुहुन्छ ल म तपाईँहरूलाई केही नमुना या वाक्यहरू देखाउँछु त्यसपछि हामी फेरि वाक्य रचनाका थप अभ्यास छलफल गर्नेछौँ यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू खाली खाली हेर्नुहोस् त खाली खाली श्रुति सम भिन्नार्थी शब्द फुल फुल हेर्नुहोस् त यहाँ खालीको लि दीर्घ छ यहाँ खालीको ली रस्सो खाली छ त्यसै गरेर फुलको फु रस्सो छ फुलको फु दीर्घ छ शब्द अलग अलग तर हामीले यी शब्दहरूको उच्चारण गर्दाखेरि यी शब्दहरूलाई उच्चारण गर्दा हामी उस्तै सुन्छौँ अब, अब माथिको खाली हेर्नुहोस् त माथिको खाली भन्ने छ यसको वाक्य हेरौँ उपयुक्त शब्द राखी खाली ठाउँ भर्नुहोस् भनेको छ अब यो खाली भनेको अर्थ चाहिँ अब हामीले बुझिसक्यौँ खाली ठाउँ है नभरिएको त्यो खाली भनेको अर्को खाली हेर्नुहोस् त अर्को खाली छ यसको वाक्य हेरौँ तिमी खाली मलाई हेला गर्छौ भनेपछि है खाली भनेको अब तिमी खाली मलाई हेला गर्छौ ल हेर् यसको अर्थ हामीले अब फरक देख्छौँ वाक्य हेर्दाखेरि माथिको खालीले नभरिएको भन्ने अर्थ बोध गराउँछ तलको खालीले चाहिँ केवल है केवल यस्तो अर्थ दिन्छ तिमी केवल मलाई हेला गर्छौ तिमी मलाई मात्र हेला गर्छौ यसरी चाहिँ खाली मलाई हेला गर्छौ भनेर यसको फरक अर्थ छ त्यस कारणले हामीले सुन्दाखेरि चाहिँ उस्तै सुन्यौँ तर अर्थ चाहिँ फरक फरक वाक्यबाट पनि हामीले अर्थ पहिचान गरिसकेका छौँ त्यसै गरेर अर्को फुल अब यसको पनि वाक्य हेरौँ है त कुखुराले फुल पारेको छ अब यो फुलले दिने अर्थ हेर्नुहोस् त कुखुराले फुल पारेको छ अर्को फुलले दिने पनि अर्थ हेरौँ है त बगैँचामा फुल फुलेको छ अब हेर्नुहोस् त यो तलको फुल बगैँचामा फुल्छ फुल्ने फुल भयो पुष्प भयो अब माथिको फुल चाहिँ कुखुराले दिन्छ अब अन्डा भयो भनेपछि अब हामीले सुन्दाखेरि चाहिँ फुल फुल समान ध्वनियुक्त शब्दको रूपमा सुन्यौँ तर अर्थ चाहिँ वाक्य हेर्दाखेरि फरक फरक छ भन्ने पनि हामीलाई थाहा भयो यसरी हामीले समान ध्वनियुक्त शब्दलाई अर्थबोध गर्दै वाक्य रचना गर्न सक्नुपर्छ अब यहाँ म भाइ बहिनीहरूलाई एउटा प्रश्न दिन्छु यहाँ हेर्नुहोस् त दिइएका समान ध्वनियुक्त शब्दको अर्थ पहिचान गरी अलग अलग वाक्यमा प्रयोग गर्नुहोस् भनेर भाइ बहिनीहरू पाठ्यपुस्तक पाठ्य पुस्तक त त्यहाँ यो प्रश्न त्यहाँ तपाईँहरूले देख्नुहुन्छ पाठ्य पुस्तकमा सब सब एस एस, एस सित सित यी शब्दहरू पनि त्यहाँ छन् अब तपाईँहरूले अर्थ पहिचान गर्ने त्यसपछि वाक्य रचना गर्ने यो सब भयो है लास भन्छौँ हामी शव सब, सबैजना अनि एस भयो अनि कृति भयो अब यस एस यसलाई सर्वनामको रूपमा हामी प्रयोग गर्छौँ तिर्याकको रूपमा आउँछ यो योबाट यस बन्छ अनि सितसित सीता, सीता। यी शब्दहरूको अर्थबोध हुने गरी भाइ बहिनीहरूले वाक्य रचनाको अभ्यास गर्नुहोस् है त हो भाइ बहिनीहरू अहिले हामीले शब्द भण्डार खण्ड अन्तर्गत छलफल गर्ने क्रममा विपरीतार्थी शब्द छलफल गऱ्यौँ र त्यसपछि समान ध्वनियुक्त शब्द पनि हामीले छलफल गऱ्यौँ अब हामी भाइ बहिनीहरू वर्णमालातर्फ लाग्छौँ तपाईँहरूलाई थाहा छ वर्णमाला हो वर्ण भनेको थाहा छ तपाईँहरूलाई अ आ इ इ त्यसपछि क ख ग ग गै अब तपाईँहरूले त सानै कक्षामा पनि अ आ इ इ लेख्ने अभ्यास गरिसक्नु भएको छ अनि अ आ सिकेर त्यसपछि कख जानेर अनि त्यसपछि मात्रा जानेर त्यसपछि शब्द शब्द हुँदै त्यसपछि वाक्य होइन अनि अनुच्छेद अनुच्छेद रचना गर्ने यहाँसम्म तपाईँहरू आइसक्नु भएको छ एकपटक तपाईँ सम्झिनुहोस् त धेरै अगाडि पढेको कुरा धेरै अगाडि सिकेको कुरा सम्झिनुहोस् त नेपाली वर्णमालाको क्रम कस्तो हुन्छ भाइ बहिनीहरूलाई थाहा छ स्वर वर्ण हुन्छ अनि व्यञ्जन वर्ण हुन्छ स्वर वर्णभित्र अआई आ, आ, इ, इ। होइन पर्दछन् भने व्यञ्जन वर्णभित्र क ख अब सम्झिनुहोस् त क्रम हो तपाईँहरूले सम्झेको र अब नेपाली वर्णमालाको क्रम मिल्छ कि मिल्दैन हेरौँ है त एकपटक हेर्नुहोस् त अ आ इ, इ उ ऊ रि ए ऐ

ब भ म य स छ त्र ज्ञ तपाईँहरूलाई त एक कक्षा अनि त्योभन्दा अगाडिका शिशु कक्षामा पढेको याद आयो है ल अब भाइ बहिनीहरू नेपाली वर्णमालाको क्रम हामीले छलफल गऱ्यौँ अब शब्दकोशको क्रम पनि हामीलाई थाहा हुनुपर्छ किनभने हामीले शब्दकोशको प्रयोग गरेर शब्दको अर्थ पहिचान गर्ने त्यो अभ्यास पनि हामीले गर्नु छ अब शब्दकोशीय क्रम हेरौँ है त शब्दकोशको क्रम हेर्नुहोस् त अब शब्दकोशमा चाहिँ अब अ छ भने अ सुरुमा चन्द्रबिन्दु भएको अ त्यसपछि शिरबिन्दु भएको अ अनि त्यसपछि अ आ इ इ उ उ, उ रि ए आए, ओ यस क्रममा हामीले शब्दहरू फेला पार्छौँ शब्दकोश पल्टाएर हेर्दाखेरि हामीले सुरुमा अध्यारो शब्द भेट्छौँ भने त्यसपछि अंश त्यसपछि अचार त्यसपछि आमा त्यसपछि इनार त्यसपछि इस त्यसपछि अनि उखु त्यसपछि ऊर्जा यी शब्दहरू हामी शब्दकोशमा फेला पार्छौँ यसरी यस क्रममा शब्दकोशमा हामीले शब्द फेला पार्नु नै के हो त शब्दकोशको क्रम यो हो भनेर हामीले बोध गर्न अथवा बुझ्न सक्नु पनि हो त्यसै गरेर अर्को पनि हेरौँ है त अर्को पनि जस्तै क अब त्यसपछि क व्यञ्जन वर्णमा सुरुमा र क पनि फेरि क को, को यहाँ चन्द्रबिन्दु अनि कको फेरि सिरि श्रिरी अनि त्यसपछि क अनि का कि कि कु कु अनि क्रि हेर्नुहोस् त क्रिपया भनेर तपाईँले यो शब्द खोज्नुभयो भने तपाईँले दीर्घ कु र अनि के को बिचमा खोज्नु पर्यो अब यहाँ क्रि भन्ने शब्द यहाँ छ भन्ने तपाईँहरूलाई थाहा भएन भने चाहिँ अनि शब्दकोश पल्टाएर खोज्दा खोज्दा गाह्रो हुन्छ है अनि त्यसपछि हेर्नुहोस् त के कई को कौ अनि आदि कर य त्यसपछि अनि आदि कर र क्र भन्छ अनि अनि आदि कर ल त्यसपछि आदि कर ओ अनि त्यसपछि बल्ल छ हुन्छ हेर्नुहोस् त अघि हामीले वर्णमालाको क्रम पढ्दाखेरि चाहिँ हामीले पछाडि पढेका थियौँ है छ त्र ज्ञ भनेर अब अहिले हेर्नुहोस् त शब्दकोशको क्रममा चाहिँ क पछाडि छ आउँछ हेर्नुहोस् त यो यस क्रममा हामीले फेला पार्छौँ अब त्यसै गरेर अर्को हेर्नुहोस् त खको पनि खको पनि ठ्याक्कै क जस्तै छ यहाँ चन्द्रबिन्दु शिरबिन्दु त्यसपछि ख खा खि खि खु अनि खे खै खो खौ अनि आदि ख अनि ख्र यसै क्रममा यो माथिकै जस्तै क्रममा चाहिँ तलको खको पनि हुन्छ त्यसै गरेर अर्को हेर्नुहोस् त गको पनि यहाँ पनि चन्द्रबिन्दु अनि शिरबिन्दु यसै क्रममा हामीले गबाट बनेका शब्दहरू पनि शब्दकोशमा फेला पार्छौँ त्यसपछि अर्को पनि हेरौँ त यसै गरी घ अनि ज पछाडि ज्ञ आउँछ हेर्नुहोस् है यो तपाईँहरूले ध्यान दिनुपर्ने कुरा शब्दकोश प्रयोग गर्दाखेरि यहाँ क पछाडि छ आए जस्तै ज पछाडि ज्ञ हेर्नुहोस् अरू वर्णमालाकै क्रममा र त्यसपछि यहाँ हेर्नुहोस् त छ त पछाडि त्र छ यसलाई पनि ख्याल गर्नुपर्छ यसरी चाहिँ यस क्रममा हसम्म र हस वर्णबाट बनेका शब्द पनि शब्दकोशमा सजिलै भेट्न सकिन्छ भनेर यी विषयवस्तु पनि भाइ बहिनीहरू तपाईँहरूको पाठ्य पुस्तकमा दिइएको छ अब यी विषयवस्तुका आधारमा हामी बोधात्मक प्रश्नोत्तर छलफल गरौँ तपाईँहरू तयार हुनुहुन्छ ल प्रश्नोत्तर छलफल गरौँ है त पहिलो प्रश्न हेर्नुहोस् त शब्दकोशको क्रममा छ क्षत्रज्ञ कुन कुन वर्णपछि आउँछन् ल भन्नुहोस् त अघि हामीले छलफल गरिसकेका छौँ हो तपाईँले ठिक भन्नुभयो शब्दकोशको क्रममा क वर्णपछि छ त वर्णपछि त्र ज वर्णपछि ज्ञ आउँछन् ल त्यसै गरेर भाइ बहिनी अर्को प्रश्न हेर्नुहोस् त कर कंस काम कृषि क्यारे अनि छ शब्दलाई शब्दकोशको क्रमअनुसार लेख्नुहोस् भनेको छ अब भाइ बहिनीहरू यहाँ दिएका शब्दहरूमा अब स्वर वर्णका शब्दहरू छैनन् अआईबाट बनेका शब्दहरू छैनन् व्यञ्जन वर्णबाट बनेका शब्दहरू छन् अब यहाँ क छ हेर्नुहोस् है त क छ यहाँ पनि क छ यहाँ पनि क छ यहाँ पनि क छ यहाँ पनि क छ सबै क छ अब क मध्ये अब चन्द्रबिन्दु भएको क हेर्ने यहाँ त छैन चन्द्रबिन्दु भएको चन्द्रबिन्दु पछाडि शिरबिन्दु भएको आउँछ त्यसपछि भाइ बहिनीहरूले यसरी क्रम मिलाउनु पर्छ अब यसमा चाहिँ कंश भन्ने शब्द चाहिँ सुरुमा देखिन्छ चा। कंश हेर्नुहोस् है त कङ अनि स त्यसपछि शिरबिन्दु भइसकेपछि अब क आयो कमा यहाँ एउटा मात्रै छ क र त्यसपछि क र भयो हेर्नुहोस् है त क र त्यसपछि हेर्नुहोस् त अर्को क पछाडि का का पनि एउटा मात्रै छ काम भयो है काम अब यसपछि काम भयो त्यसपछि अर्को क्रम पनि हेर्नुहोस् त अब का पछाडि अब कि छ छा कि छैन यहाँ छैन दीर्घ कि पनि छैन अनि कु पनि छैन दीर्घ कु पनि छैन त्यसपछि क्रि सम्झिनुहोस् है त क्रि त्यसपछि क्रि आउँछ के को अगाडि र दीर्घ कुको पछाडि बीचमा चाहिँ क्रि आउँछ भने चाहिँ अब कृषि आयो कृषि आयो अब त्यसपछि यहाँ कृषि भयो भाइ बहिनीहरू कृषि त्यसपछि आदि क आदि क छ यहाँ हेर्नुहोस् त क्यारे क्यारे त्यसपछि अन्तिममा कुन शब्द बाँकी रह्यो भन्नुहोस् त हो छ यसरी शब्दकोशको क्रम हामीले मिलाउनु पर्छ ठिक छ ल भाइ बहिनीहरू अर्को प्रश्न पनि हेर्नुहोस् त आफ्नो कक्षाका पाँचजना साथीको नाम लेख्नुहोस् र तिनलाई नेपाली शब्दकोशको अनुसार मिलाउनुहोस् अब तपाईँका साथीहरूको नामहरू कापीमा लेख्नुपर्छ जस्तै मानव कमल होला कमला होला कसैको नाम होइन विनिता होला कसैको नाम तपाईँहरूले यसरी पाँचजना साथीको नाम लेख्नुहोस् र त्यसपछि शब्दकोशको क्रमअनुसार ती शब्दहरूलाई क्रमशः मिलाउनु पर्छ सक्नुहुन्छ ल तपाईँहरू यस प्रश्नको उत्तर आफै अभ्यास गर्नुहोस् है त ल त्यसपछि अर्को प्रश्न हेर्नुहोस् त पृथ्वी ताती घुम्टी श्रुति ऋतु किरण शब्दको सब्दक अर्थ शब्दकोशबाट खोजी कापीमा लेखेर साथीहरू बिच छलफल गर्नुहोस् भनेको छ अब शब्दकोशको प्रयोग कसरी गर्ने भन्ने कुरा हामीले छलफल गरिसक्यौँ अब भाइ बहिनीहरूले पृथ्वी भन्ने शब्द खोज्नु पऱ्यो अब पृथ्वी हेर्नुहोस् है अब प भयो पको चाहिँ दीर्घ पु भयो त्यसपछि पको पा एकार पे भयो अब यसको बिचमा तपाईँहरूले अब यो पु दीर्घ भयो यो पे भयो यहाँनेरि चाहिँ तपाईँहरूले गर्दा यसको अर्थ खोज्नुपर्छ पृथ्वी भन्ने शब्द त्यहाँ पाउनुहुन्छ र पृथ्वी भन्ने शब्दको अर्थ तपाईँहरूले पहिचान गर्नुपर्छ म तपाईँहरूलाई भाइ बहिनीहरू पृथ्वी भन्ने शब्दको अर्थ शब्दकोशमा कसरी दिएको छ म तपाईँहरूलाई देखाउँछु र त्यसपछि तपाईँहरूले बाँकी ताती घुम्टी श्रुति ऋतु किरण जस्ता शब्दहरूको पनि अर्थ चाहिँ खोज्नुपर्छ खोज्नुहुन्छ नि होइन त भाइ बहिनीहरू अब यहाँ हेर्नुहोस् त पृथ्वी भन्ने शब्द छ पृथ्वी भन्ने शब्द अब ना भनेर थोप्ला दिएको छ ना भनेको चाहिँ नाम भयो सको माथि थोप्ला छ चा, यो चाहिँ संस्कृत भाषाबाट आएको भयो अनि पृथ्वी यो चाहिँ उच्चारण भयो त्यसपछि एक दिएर पहिलो अर्थमा ढुङ्गा माटो आदिले बनेको मनुष्यादि जीव जन्तुको बस्ती भएको सौरमण्डलको एक ग्रह भूमि धरती पृथ्वी भनेर त्यहाँ शब्दकोशमा तपाईँहरूले फेला पार्नुहुन्छ त्यसै गरेर दुईमा पृथ्वी जल तेज वायु र आकाश यी पञ्च महाभूतमध्ये एक भनेर पनि त्यहाँ शब्दकोशमा दिइएको छ त्यसै गरेर अर्को चाहिँ मृत्तिका अनि माटो भनेर दिएको छ भाइ बहिनीहरू तपाईँहरूले शब्दकोशको प्रयोग है शब्दकोशको प्रयोग गरेर यी शब्दहरूको अर्थ पहिचान गर्न सक्नुहुनेछ अब हामी थप छलफलतर्फ अगाडि बढौँ है त भाषिक प्रकार है भाषालाई हामीले प्रयोग कसरी गर्छौँ त हामीले दिनदिनै भाषाको प्रयोगबाट विचारलाई चाहिँ अब व्यक्त गर्ने होइन आदान प्रदान गर्ने भावनाहरू आदान प्रदान गर्ने विचारहरू आदान प्रदान गर्ने गर्दछौँ अब भाषिक प्रकार भनेर भाइ बहिनीहरू पहिलो पाठमा कार्यक्रम कसरी सञ्चालन गर्ने कार्यक्रम सञ्चालन गर्दाखेरि होइन कसरी गर्नुपर्दछ भन्ने कुराको सिप चाहिँ हामीलाई भाषिक प्रकारले सिकाउने सिकाउन खोजेको छ एकपटक हेरौँ गेर। गेर। हेरौँ है गे त भाइ बहिनीहरू शिक्षकले कक्षामा कविता प्रतियोगिताको कार्यक्रम राख्नुभएको थियो उक्त कार्यक्रममा अनिल चौधरीलाई उहाँले कार्यक्रम सञ्चालनको जिम्मा दिनुभएको छ अनिल कुर्सीबाट जुरुक उठेर दुबै हात जोडी अलिकति निहुरिँदै भनेर यहाँ चाहिँ कोष्टकभित्र राखिएको छ यसलाई हामीले हाउभाउ गरेर देखाउनुपर्छ नमस्कार मलाई कार्यक्रम सञ्चालनको अवसर प्रदान गर्नुभएकामा आदरणीय कक्षा शिक्षक केदार प्रति आभार प्रकट गर्दछु यसरी देखाएर ज्यू प्रति आभार प्रकट गर्दछु म यस कार्यक्रमको सभाध्यक्षका रूपमा हाम्रा कक्षाका सहजकर्ता मित्र अब्दुल अहमदलाई आसन ग्रहणका लागि निवेदन गर्दछु भनेर यसरी चाहिँ अब्दुलतर्फ इसारा गरी मञ्चतिर आउन चाहिँ त्यसपछि अनुरोध गर्नुपर्छ त्यसपछि आसन ग्रहण गर्नुभएकामा अध्यक्षज्यूप्रति आभार व्यक्त गर्दछु भनेर अलिकति झुक्दै अध्यक्ष अध्यक्षतर्फ पनि फर्केर सम्मान व्यक्त यसरी गर्नुपर्दछ यसपछि आदरणीय शिक्षकज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु भनेर यसरी चाहिँ कार्यक्रम सञ्चालन गर्नुपर्दछ भनेर अनिल चौधरीले आफूले कार्यक्रम सञ्चालन गर्दाखेरि प्रयोग गरेको जुन चाहिँ भाषा छ चा त्यसपछि भाषा सँगसँगै हावभाव छ आदर छ होइन विनय छ यो कुरा हामीले बुझेर भाषालाई प्रयोग गर्नुपर्छ व्यवहारमा उतार्नुपर्छ भाइ बहिनीहरू अब त्यसपछि यहाँ हेर्नुहोस् त अलिकति झुक्दै शिक्षकतर्फ फर्केर है आसनपट्टि बस्न इसारा गर्दै अब इसारा गर्दै भन्नु पऱ्यो मित्रहरू अब सविता पहाडीलाई आफ्नो कविता वाचन गर्न अनुरोध गर्दछु भनेर कविता वाचन गर्न पनि बोलाउनु पऱ्यो भनेपछि यो काम चाहिँ कार्यक्रम सञ्चालकको काम भनेपछि उद्घोषण जसले गर्छ त्यो उद्घोषकको काम अब भाइ बहिनीहरूले कार्यक्रम सञ्चालन गर्नुपऱ्यो भने यी विषयवस्तुलाई ध्यान दिएर कार्यक्रम सञ्चालन गर्नुपर्छ अब प्रश्न पनि हेर्नुहोस् त भाइ बहिनीहरू भाषिक प्रकारको अनिलले कार्यक्रम सञ्चालन गर्दा देखाएको विनयशील व्यवहार जस्तै तपाईँ पनि कक्षामा हुन लागेको गीत प्रतियोगिता सञ्चालकको भूमिका अभिनयसहित निर्वाह गर्नुहोस् भनेको छ तपाईँ चाहिँ गीत प्रतियोगिता हुँदैछ तपाईँ चाहिँ अब सञ्चालक हुनुहुन्छ भने अब सञ्चालकका चाहिँ त्यो जिम्मेवारी तपाईँले पुरा गर्दाखेरि अब सभापतित्व कसलाई गराउने त्यसपछि अतिथि कसलाई राख्ने त्यसपछि अतिथिलाई आसन ग्रहण कहाँ गराउने अनि पहिलो प्रतियोगीलाई कसरी बोलाउने यसरी तपाईँहरूले यसको अभ्यास पनि गर्नुपर्छ गर्न सक्नुहुन्छ होइन त हो ल भाइ बहिनीहरू अब हामी थप छलफलतर्फ अगाडि बढौँ है त अब हामी भाइ बहिनीहरू सुनाइ पाठतर्फ पा अगाडि बढ्नेछौँ म तपाईँहरूलाई कविता सुनाउँछु तपाईँहरूले कविता सुन्नुपर्नेछ सुन्नुहुनेछ र कविता सुन्दाखेरि कविताको विषयवस्तु पनि तपाईँहरूले बोध गर्नुपर्ने छ त्यसपछि हामी छलफल गर्छौँ तपाईँहरू तयार हुनुहुन्छ म तपाईँहरूलाई कविता सुनाउँछु है त मैत्री सूत्र म देशको हुँ सबमा एकत्व छर्दैछु म धरती पुत्र म देशको हुँ धरती सम्पन्न गर्दैछु म पाखामा खान जोत गर्छु श्रमले कर्मी र लाठे महु इन्द्रेणीमय यो समाज यसको रङ्गिन डाफे महु मेला पर्व दसैँ तिहार छोसार को सार हो। होली क्रिसमसको पवित्र इदको, प्राचीन आधार मानवता उदार समता बस्ने फलैचाहु लाखौँ सुन्दर पुष्प पुष्पित हुने साझा बगैँचा हुम कविता सुन्नुभयो ल अब कविता सुनेका आधारमा हामी केही क्रियाकलाप गरौँ है त छलफल गरौँ है त ल यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू ल सुनाई पाठ एक तपाईँहरूले भएको छ अब खाली ठाउँमा उपयुक्त शब्द छानेर कवितालाई पुरा गर्नुपर्छ ल हेर्नुहोस् त मैत्री सूत्र मधेसको सबमा अनि के हुन्छ एकत्व छर्दैछु म पाखामा खन जो त गर्छु श्रमले हेर्नुहोस् त कर्मी र लाठे महु ल ला, ग नम्बर हेर्नुहोस् त ग आस्था मानवता उदार समता अनि बसने फलै छ हुम त्यसपछि हेर्नुहोस् त होली क्रिसमसको पवित्र इदको प्राचीन आधार हुँ हो यसरी हामीले अब सुनेका आधारमा अभ्यास गर्न सक्नुपर्छ तपाईँहरूले अहिले कविता सुन्नुभयो अब कविता सुनेका आधारमा चाहिँ नेपाल र नेपालीको पहिचानलाई कवितामा कसरी चिनाइएको छ भाषाका कुरा कसरी गरिएको छ संस्कृतिका कुरा कसरी गरिएको छ तपाईँहरूले पर्छ है पर यो सुनाइ पाठका आधारमा कविता सुनेका आधारमा तपाईँले विषयवस्तु सुनाउनु सुनाउनुपर्छ सुनाउनुहुन्छ नि होइन त ल ठिक छ है सुनाउने काम मैले तपाईँहरूलाई नै अनुरोध गरेँ है तपाईँहरूलाई नै जिम्मा दिएँ ल अब हामी थप छलफलतर्फ अगाडि बढ्छौँ अब हामी सिर्जना र परियोजना खण्डतर्फ थप छलफल गर्नेछौँ पाठ्य पुस्तकमा हेर्नुहोस् त भाइ बहिनीहरू सिर्जना र परियोजना कार्य भनेर त्यहाँ चाहिँ फुलबारी शीर्षकको कविताका केही पदावलीहरू दिएका छन् यहाँ हेर्नुहोस् त ढक मक्क फुल फुल्ने हाम्रो फुलबारी ल हेर्नुहोस् त अब यहाँ के हुन्छ त सयपत्री फुल फुल्ने के हुन्छ अनुमान गर्नुहोस् त मखमली के हुन्छ अनुमान गर्नुहोस् ल तपाईँहरूले गरेको अनुमान मिल्छ कि मिल्दैन है त गरिसक्नुभयो अनुमान ल पक्कै पनि ल हेर्नुहोस् त मक्क फुल फुल्ने हाम्रो फुलबारी सयपत्री फुल फुल्ने हाम्रो फुलबारी ल हेर्नुहोस् त मखमली फुल फुल्ने हाम्रो फुलबारी रङ्गी चङ्गी फुल फुल्ने हाम्रो फुलबारी हेर्नु त अब, अब यहाँ ढकमक्क फुल फुल्ने हाम्रो फुलबारी यहाँ फुल फुल्ने हाम्रो फुलबारी सबै चाहिँ यहाँ पुनरावृत्ति भएको छ है दोहोरिएर आएको छ ल हेर्नुहोस् त यसरी हामीले दोहोरिएर तिनै शब्द राख्दाखेरि पनि कविता सुन्दर भयो है मिठो सुनियो ल हेर्नुहोस् त ल गाउनुहोस् है म सँगसँगै ढकमक्क फुल फुल्ने हाम्रो फुलबारी सयपत्री फुल फुल्ने हाम्रो फुलबारी मखमली फुल फुल्ने हाम्रो फुलबारी रङ्गी चङ्गी फुल फुल्ने हाम्रो फुलबारी हो ल त्यसै गरी भाइ बहिनीहरू अब ख हेर्नुहोस् त खमा त खाली ठाउँ छ अब त्यस खाली ठाउँमा तपाईँहरूले कविता सिर्जना गर्नुपर्छ अनि बल्ल तप त तपाईँहरूको सिर्जना भयो ल हेर्नुहोस् है म तपाईँहरूलाई अलिकति सजिलो बनाउँछु किनभने हामीले फुलबारी शीर्षकको कविता छलफल गर्दैछौँ भने फुलबारी शीर्षकै म एउटा नमुना भाइ बहिनीहरूलाई सुनाउँछु र तपाईँहरूले यसरी नै कविता रचना गर्दै जानुपर्छ है त हेर्नुहोस् त बनेका छन् रङ्गी चङ्गी बगैँचाका फुल उडेका छन् फुल माथि पुतलीका फुल अहो कति मिठो बासना चल्यो ओरिपरी बसेका छन् रसलिन मौरी मौरी भरी यसरी हामीले रचना गर्न सक्छौँ अघिकै लयमा रचना गर्नुपर्छ भन्ने छैन जस्तै अघि क थियो अहिले ख हो फरक लयमा पनि तपाईँहरूले कविता रचना गर्न सक्नुहुनेछ फुलबारी थियो फुलबारीको ठाउँमा तपाईँहरूले कुनै शीर्षक दिएर कुनै शीर्षकमा तपाईँहरूले कविता रचना गर्न सक्नुहुनेछ तपाईँहरूले कविता रचना गर्दाखेरि हेर्नुहोस् त फुल हुल वरिपरि फुलैभरि यसरी चाहिँ यो चाहिँ समान ध्वनि है समान ध्वनिका शब्दहरू हेर्नुहोस् है त समान ध्वनि उस्तै सुनिने शब्द चाहिँ आउनु पऱ्यो है अनि बल्ल चाहिँ कविता चाहिँ कति मिठो सुनिन्छ है ल भाइ बहिनीहरू अब हामी आजको कक्षाको अन्तिमतिर आइपुगेका छौँ हेर्नुहोस् त पुस्तकालयबाट देशप्रेमको भाव भएको एउटा कविता खोजी कक्षामा साथीलाई सुनाउनुहोस् भनिएको छ तपाईँहरूले पुस्तकालयमा गएर अनि देशप्रेमसँग सम्बन्धित है देशभक्ति भावनासँग सम्बन्धित जस्तै मेरो देश हुनसक्छ होइन यस्ता कविताहरू त्यहाँ खोज्नुहोस् पत्र पत्रिका हुनसक्छन् पत्र पत्रिकामा खोज्नुहोस् कविताका किताबहरू है कविता, किताब कविता सङ्ग्रहहरू पुस्तकालयमा हुन हुनसक्छन् त्यहाँ खोज्नुहोस् र तपाईँहरूले आफूले खोजेको कविता त्यसपछि सुन्दर तरिकाले राम्रो अक्षरमा लेखेर अनि सूचना पार्टीमा तपाईँहरू टास्नुहोस् अनि कक्षामा पनि सुनाउनुहोस् है त सुनाउनुहुन्छ नि होइन त कविता खोज्नुहुन्छ नि सम्झिनुहोस् त शीर्षक के हो देश प्रेम है देश प्रेम देशप्रेमको भावसँग नजिक रहेको शीर्षक कुनै खोजे हुन्छ ल विद्यार्थी भाइ बहिनीहरू आजको कक्षामा हामीले तार्किक उत्तर लेखन र त्यसपछि शब्द भण्डार अन्तर्गत विपरीतार्थी शब्द श्रुति सम्विन्नार्थी शब्द र त्यसपछि हामीले वर्णमालाको क्रम अनि शब्दकोशको क्रम र त्यसपछि हामीले फेरि भाषिक प्रकार अनि सुनाइ पाठ एक र अन्तिममा सिर्जना र परिजना कार्य सम्बन्धी छलफल गऱ्यौँ र बाँकी छलफल हामी आगामी कक्षामा गर्ने नै छौँ आजको कक्षाबाट मलाई पनि बिदा दिनुहोस् नमस्कार